अहिलेको जमानामा सबैको हातमा स्मार्टफोन हुने गर्दछ र हाम्रो आफ्नो स्मार्टफोनमा रहेको विभिन्न किसिमका एप्लिकेसनहरू, विभिन्न किसिमका इन्टरनेटहरू, विभिन्न किसिमका इन्टरनेटको माध्यमले विभिन्न किसिमका युट्युबहरू, फेसबुक, इन्स्टाग्राम, इमो, भाइबर विभिन्न किसिमका कुराहरू हामीले चाहिँ दिनानुदिन प्रयोग गरिरहेका हुन्छौँ र तपाईँले त्यस किसिमको कुराहरू तपाईँको मोबाइलमा चाहिँ चलाइराख्दा तपाईँको मोबाइल चाहिँ ह्याङ भइरहेको छ अथवा तपाईँको मोबाइल चाहिँ एकदमै चाहिँ स्लो भएको चाहिँ फिल गरिराख्नु भएको छ भने आज म तपाईँलाई 3 बिग सेटिङहरू बताउन गइरहेको छु। तपाईँले यी सेटिङको मद्दतले तपाईँको मोबाइल चाहिँ एकदमै फास्ट चल्नेछ। सो गाइज, तपाईँले पनि तपाईँको मोबाइललाई चाहिँ एकदमै फास्ट गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु। च्यानलमा नयाँ हेर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउनेको बेल आइकन दबाएर अलमोस्ट सेलेक्ट गर्नुहोला ताकि यस्तै नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले पाउन सक्नुहुन्छ। हाई एभ्रिवान, दिस इज टेक्निकल बिपिन। लेट्स स्टार्ट द भिडियो। फर्स्ट अफ अल तपाईँको मोबाइलमा रहेको सेटिङमा जानु होला। सेटिङ गइसकेपछि तपाईँले सिम्पली स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरेपछि तपाईँले एप्लिकेसन एन्ड नोटिफिकेसन अथवा तपाईँले तपाईँको मोबाइलमा रहेको स्टोरेजमा सिम्पली क्लिक गर्नु होला। मैले OnePlusकोबाट मैले चाहिँ गर्दैछु। स्टोरेज एन्ड ब्याट्री अप्सनमा गएर सिम्पली त्यसलाई क्लिक गरिदिनु होला र क्लिक गरेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ क्लियर स्टोरेज, सिम्पली क्लियर गरिदिनु होला। तपाईँले यसमा देख्न सक्नुहुन्छ युजर डेटा 0 अहिले 0 भएको छ। यसरी तपाईँले क्लियर गरिदिनु होला। यसरी सम्पूर्ण एप्लिकेसनहरूलाई खोलेर तपाईँले क्लियर क्याच गरिदिनु होला र क्लियर स्टोरेज गरिदिनु होला है त। यसरी गर्नु भने सिम्पली 0 हुन्छ र तपाईँको मोबाइल चाहिँ एकदम फास्ट हुनेछ है त। यसरी गरिदिनु होला। यसरी सम्पूर्ण एप्लिकेसनहरूलाई 1 बाइ 1 तपाईँले गर्दा हुन्छ र कुनै फोनबाट मा तपाईँले एकैचोटि पनि गर्न सक्नुहुन्छ है त। सो यसरी फाइलमा गएर देन तपाईँले स्टोरेजमा गएर देन क्लियर क्याच गरिदिनु होला र तपाईँले क्लियर स्टोरेज गर्नु होला। यसरी क्लियर डेटा गरिदिनु होला। यसरी क्लियर गर्नु तपाईँको मोबाइलमा कुनै पनि असर चाहिँ गर्ने छैन र तपाईँको डेटाहरू पनि कुनै पनि हराउने छैन है त। यसरी गरिदिनु होला। यसरी गर्नुभयो भने तपाईँको मोबाइल चाहिँ एकदमै फास्ट चल्नेछ। तपाईँको मोबाइललाई ह्याङ गराइरहेका डेटाहरू एकदमै यसबाट क्लियर हुनेछ र तपाईँको मोबाइल चाहिँ फास्ट चल्नेछ। र अर्को तरिका सिकाउन गइरहेछु म तपाईँलाई। सिम्पली फेरि तपाईँहरूको सेटिङमै जानु होला। सेटिङ गएपछि सिम्पली यसलाई स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यसमा तपाईँले देख्न सक्नुहुनेछ अबाउट सेक्सनमा जानु होला। अबाउटमा गएपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ बिल्ड नम्बरलाई सिम्पली तपाईँ 7 पटक तपाईँले यसलाई टच गरिदिनु होला। 1 2 3 4 5 6 7। नो निड, यु आर अलरेडी डेभलपर। मैले अलरेडी इनेबल गरिसकेको छु। फेरि यसमा सर्चमा जानु होला। सर्च गरेपछि यसमा तपाईँ डेभलपर अप्सनमा सिम्पली क्लिक गरिदिनु होला र तपाईँहरू सिम्पली स्क्रोल डाउन गर्नु होला। यसमा देख्न सक्नुहुन्छ तपाईँले विन्डो एनिमेसन स्केल, सिम्पली एनिमेसन स्केलमा सिम्पली क्लिक गर्नु होला। देन तपाईँले एनिमेसन अफ गरिदिनु होला। सिम्पली यसलाई अफ गरिदिनु होला है त। देन अर्को रहेको छ ट्रान्जेक्सन एनिमेसन स्केल, यसलाई पनि सिम्पली तपाईँहरूले अफ गरिदिनु होला। यसरी एनिमेसन ड्युरेसन स्केल पनि सिम्पली अफ गरिदिनु होला। यसरी यी तीनवटा कुराहरूलाई यसरी अफ गरिदिनु भयो भने तपाईँको मोबाइल चाहिँ एकदमै फास्ट हुनेछ र तपाईँको मोबाइललाई ह्याङ हुनबाट तपाईँले चाहिँ जोगाउन सक्नुहुन्छ। लास्ट सेटिङ रहेको छ सिम्पली तपाईँको मोबाइलमा रहेको प्ले स्टोरमा गएर सिम्पली प्ले स्टोरलाई ओपन गरिदिनु होला। प्ले स्टोरलाई ओपन गरिसकेपछि यसरी माथि यो तपाईँले कुनै पनि आइडीबाट तपाईँले चाहिँ लगइन गरेको हुनुपर्छ र तपाईँले यसमा यो लोगोमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ सेटिङ अप्सन जानु होला, क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ नेटवर्क एन्ड प्रिफरेन्स र यसमा सिम्पली क्लिक गरिदिनु होला र यसमा तपाईँले देख्न सक्नुहुन्छ एप्लिकेसन डाउनलोड प्रिफरेन्स, सिम्पली यसलाई क्लिक गरिदिनु होला। यसमा चाहिँ देख्न सक्नुहुन्छ ओभर एनी नेटवर्क भनिरहेको छ। यसमा आस्क मी एनी एभ्री टाइम सिम्पली क्लिक गरेर डाउन गरिदिनु होला। देन अटो अपडेट एप्लिकेसन, यसलाई पनि डन्ट अटो अपडेट भनेर सिम्पली यसमा चाहिँ क्लिक गरेर डाउन गरिदिनु होला। र अर्को रहेछ लास्ट अटो प्ले भिडियोलाई डन्ट अटो प्ले भिडियोमा सिम्पली क्लिक गरेर डाउन गरिदिनु होला। यसरी तपाईँले चाहिँ ओन्ली 3 सेटिङबाट तपाईँको
मोबाइललाई एकदमै रकेटकै तरह तपाईँले चाहिँ उडाउन सक्नुहुन्छ र तपाईँले एकदमै फास्ट गर्न सक्नुहुन्छ र तपाईँको कुनै पनि टाइममा तपाईँको मोबाइल चाहिँ ह्याङ हुने छैन। सो गाइज भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गर्ने अवश्य गर्नुहोला। सम्बन्धी कुनै पनि जिज्ञासा रहेमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। र यस च्यानलमा अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने रेड कलरको सब्सक्राइबरलाई थिचेर सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाएर अलमा सेल गर्नुहोला, ताकि यस्तै नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँ पाउन सक्नुहुन्छ। थ्याङ्क यू फर किप वाचिङ गाइज। सी यु इन द नेक्स्ट भिडियो। टिल देन ओके बाई एन्ड टेक केयर।